सासू ससुराल के पूजा गरेर आरती उठाएर राख्नु पर्ने बिचरा त्यस्तो सोझो सासू ससुरालाई ठोक दिए रे तँलाई चाहिँ ठोक्नु पर्छ बुझिस त्यो प्रहरी अनुरोधमा 12 वर्ष बिताउँदाखेरि बिर्सनै नसक्ने कुनै त्यस्तो क्षण के छ तपाईँको बिर्सिन नसक्ने क्षण भनेकै मेरो प्रहरी अनुरोधले नै मलाई यहाँसम्म ल्याइदिनु भएको हो मेरो छोरालाई माफ गर्नुहोस् मुखिया सर अब देखि यस्तो गल्ती पनि छैन मुखिया सर कला यात्राको सङ्घर्षको दिन भनिदिनुहोस् न जसले चोट लाग्छ नि त्यसलाई मात्रै दुख्छ होइन त्यो घाउ कति दुख्छ भनेर होइन अनि त्यो फिल्ममा आउँछ नि त्यो मान्छेलाई छुन पाएदेखि कस्तो हुन्थ्यो होला जस्तो लाग्यो नि क्या मलाई त नमस्कार लस फ्याफुल्ला जजल पाझोर्ली त सिधाले बामस्त सेवाडो छाजलो प्रणाम ज्यादा तपाईँ तपाईँ मादनी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेख बेसी हिमाल पहाड तराईबाट निहालिरहनु भएको छ अथवा विश्वको जुनसुकी कुनाबाट निहालिरहनु भएको छ भने यतिखेर इन्द्रणी समाजको अतिथिसँग अन्तरङ्ग भलाको सारीको व्यवसायमा जुटिरहेका छौँ म कार्यक्रम सहजीकरण गर्दै शर्मिला श्रेष्ठ तपाईँको आज उपस्थित भइसकेको छु भने क्यामरामा भने यतिखेर मिलन सापकोटा हुनुहुन्छ तपाईँ तपाईँ मादनी आमा बुवा दाजुभाइ दिदीबहिनीको सल्लाह सुझाव प्रतिक्रिया मार्गनिर्देशनको रूपमा हामी लिएका छौँ तपाईँले सहयोग लिन दिनको लागि 98 40 48 98 35 प्रयोग गर्न पनि सक्नुहुने जानकारी गराउँदै आजको बसाइमा भने हामीले व्यक्ति विशेष कुराकानी लिएर आएका छौँ अत्यन्त चर्चित वरिष्ठ चलचित्र अभिनेत्री हाम्रो माझमा हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्ने तर्खर गरिरहेका छौँ उहाँले कहिले हामीलाई हँसाउनुहुन्छ कहिले रुवाउनुहुन्छ विशेष गरी त उहाँले धेरै रुवाउनुहुन्छ त्यो बुढी आमाको भूमिकामा रहेर तर उहाँ उमेरले भने खासै धेरै हुनुभएको छैन उहाँको क्यारेक्टर चाहिँ त्यस्तै पर्छ चलचित्र टेलिचलचित्रहरूमा अनि धेरै डकुमेन्ट्रीहरूमा पनि उहाँले आफ्नो अभिनय प्रस्तुत गरिसक्नु भएको छ उहाँसँग के अन्तरङ्ग भलाको सारी हामी गर्छौँ यतिखेर हाम्रो माझमा वरिष्ठ चलचित्र अभिनेत्री विद्या कार्कीजी हुनुहुन्छ उहाँलाई स्वागत गर्छौँ स्वागत छ यहाँलाई नमस्ते इन्द्रेणी परिवार म आज पहिलोपटक इन्द्रेणीमा इन्टरभ्यू दिँदैछु आराम हुनुहुन्छ दिदी एकदम आराम छु अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ आजभोलि म सिरियलहरूमै व्यस्त छु सेरलवाइट त लकडाउनभन्दा अगाडि पनि गरेँ अस्ति मैले एउटा परदेशी पनि गरेँ अनि अब अहिले सिरियलहरूमा व्यस्त छु हजुर त धेरै रुनुहुन्छ नि त धेरै फिल्ममा धेरै टेलिफिल्महरूमा आँसु साँच्चैकै निकाल्नुहुन्छ कि कृत्रिम आँसुहरू राख्नुहुन्छ कि के छ मै नै रोएको चाहिँ होइन होइन त्यो जुन कथामा कसको क्यारेक्टर लेख्नु भएको छ होइन उहाँको चाहिँ मैले क्यारिकेचर गरिदिएको हो होइन अब त्यसमा अब जुन दिनुभएको छ मैले त्यो त भूमिका निभाउनै पर्छ उहाँहरूको चाहिँ नि अब कहिले कुन कहिले कुन कहिले कुन होइन त्यो निभाउन जाँदा अब रुनै पर्ने धेरै जस्तो आइदिन्छ राख्नु चाहिँ पर्दैन त्यस्तो गिल्सिङहरू त कहिले कहिले राख्नुपर्छ नत्र पर्दैन आफै आउँछ कथा सुन्ने बित्तिकै आउँछ क्यारेक्टरमा डुब्ने बित्तिकै आइहाल्छ सिचुएसनहरू भएपछि अनि म त्यस्तो हेरेपछि फेरि पहिलादेखि नै म काममा ध्यान दिन्छु नि त अनि त्यसलाई कसरी मैले त्यसको भूमिका निर्वाह गर्ने भनेर काममा ध्यान दिन्छु कला यात्राको कुरा त हामी जोडिने हाल्नेछौँ हजुरको जन्म कहाँ भयो मेरो जन्म चाहिँ ललितपुर जिल्ला भैँसीपाटी नकुडोलमा जन्मेको कलाकारिता यात्रा कहिले सुरु गर्नुभयो यहाँले यस्तै 50 सालदेखि घरमा को को हुनुहुन्छ अहिले घरमा अहिले मेरो छोरा एउटा छोरी एउटा अनि बुहारी छ नाति छ म छु अनि दाजुभाइ दिदीबहिनी कतिवटा तपाईँको मेरो 3 दिदीबहिनी 2 दाजुहरू हुनुहुन्छ मेरो बुवा आमा चाहिँ त्यस्तै 35-36 भइसक्यो बित्नु भएको उहाँहरू चाहिँ 2 एकै सालमा ए तपाईँ कुन नम्बरको छोरी हुनुहुन्छ म माइली प्रायः अहिले त माइली साइली ठाइली काइली भेटिन्न हजुर भाग्यमानी व्यक्ति अहिले त एउटै मात्र हुन्छ म भाग्यमानी माइली होइन कि जेठी कि कान्छी कि जेठा कि कान्छ सायद त्यही होला अब 2 भन्दा माइलीले फेरि बेग्लै काम गरेको छ खेतीबारीको काम गरेकी छैन मैले म चाहिँ भाग्यमानी नै ठान्छु किनभने नि मैले भ्याएसम्म सबैको चोटहरूलाई छ नि मैले निर्वाह गरिरहेको छु नि त होइन त्यो जुन मैले गरेको भूमिका हेर्दाखेरि छ नि अब साँच्चीकै होस् कि जस्तो भनेर गरिराखेको छु अब त्यो चाहिँ दर्शकले भन्ने कुरा हो नि त होइन तपाईँ त सहरमा जन्मिनु भएको मान्छे बालापनमा कस्तो खाले वातावरणमा हुर्किनु भयो भनिदिनुहोस् न अहिले चाहिँ त अब भिआइपी एरिया भयो भैँसीपाटी एरिया होइन भैँसीपाटी नकुडोल भनेपछि एकदम भिआइपी एरिया भयो सहर थिएन गाउँ नै थियो किनभने त्यहाँ मेरो बाबाको 30 जग्गा जमिन भएको म खेती किसानीकै छोरी हो धाक लाउनु त भएन नि त अहिले पनि भैँसीपाटी त होइन अब अहिले त भिआइपी भइदियो छोरा भइदिएको बित्तिकै म पनि भिआइपी एरियामै बस्नु पाउँथेँ होला होइन अब बिहा स्या गरेर दिएँ कुरा मलाई बिहा छैन सहरमा गरेर दिनुभयो काम गर्न नसक्ने छोरी भनेर
सानैदेखिको चञ्चले हात साथ धुनुपर्ने अब त्यो साबुन पनि भनौँ न अब त्यस्तो अब कहिले कहिले बेलायती साबुन भन्नुहुन्थ्यो क्या अरे खुसी हुन्छे नुहाउने बेलामा भनेर बच्चालाई बेलायती साबुन नुहाउने आऊ आऊ भन्थ्यो होइन अब त्यस्तो कुरा हुन्थ्यो अनि त्यो लुगा धुने डल्लो डल्लो साबुन हुन्थ्यो नि त पहिला होइन त्यसले पनि हात मुख धुनुपर्ने अलिकति फोहोर पनि लाग्नु नहुने पहिलादेखिकै किचकिचे हो क्या सफा चाहिँ अनि त्यो पानी त्यो जस्तो खेतहरू रोप्नु जानु पर्थ्यो नि त होइन गयो भने चिलाउने क्या अनि मेरो मम्मीहरू बाबाहरूले नलगाऊ त्यसलाई भागी भागी स्कुल जानु मन लाग्ने त्यतिखेर पढाउने भन्ने थिएन त्यहाँ छैन त्यतिखेर थिएन अनि भागी भागी जान्थ्यो गाली खाइन्थ्यो होइन छोरी मान्छेले पढ्नु हुन्न किन पढाउने त्यो अर्काको भित्तो टाल्ने जातमा किन पढाउनु पर्यो हँ यहाँ घरमा काम यस्तो छ भन्ने त्यस्तै भागेर जान्थेँ है जानु चाहिँ तर बुवा आमाको झगडा परिरहेको हुन्थ्यो मेरो नै बुवा चाहिँ एकदमै पढाउने इच्छा छोरीलाई तर टोल छिमेकमा पढाएको राम्रो नमान्ने अब त्यतिखेर मान्दैन थिए कमै हो छोरीले पढ्ने भने तर स्ट्रगल गरेर पढ्नु गरे गरे स्ट्रगल गरेर मलाई चाहिँ देछ नि भगवान्ले भनौँ न जति छ मसँग त्यही युज गरिरहेको छु बालपनमा चाहिँ तपाईँ चाहिँ कलाकार बन्छु यो गर्छु भनेर अभिनयहरू गर्नुहुन्थ्यो सानोदेखि नै अब राम्री हुन मन लाग्ने हरेक कुराहरू ठुलो ठुलो मान्छेहरू बसेको ठाउँमा मलाई कुरा सुन्न मन लाग्ने क्या सानोदेखि नै ठुलो मान्छेले बसेको ठाउँमा यस्तो कुरा सुन्नु के चाहिँ गर्दा हो नि त्यो रहेछ क्या अब जे होस् मलाई लेखेको रहेछ नि त होइन कलाकार भन्नु अनि त्यही भएर म तिनजना दिदीबहिनी म भिन्दै तरिकाको थिएँ होइन चञ्चले अनि यस्तो बोलिहाल्नु पर्ने चञ्चले गर्नु यो पनि म पनि सक्छु होला नि त भने यस्तो गर्ने जे भएको थिएँ जे पनि होइन स्कुलमा चाहिँ अभिनयहरू गर्नुभएको भएन त्यहाँ आमा अभिनयको कुरा छाड्नु न छोरी मान्छेलाई त्यो खसी काटेको त्यो खुइलाउने ठाउँमा गएर हेऱ्यो भने त छोरी मान्छेले यस्तो खुइलाएको हेर्नुहुन्न भन्थे होइन अब त्यस्तो अभिनय गर्ने भन्ने थिएन हामीहरूको त्यहाँ गाउँमै हो होइन हाम्रो एउटा भगवान्को मन्दिर छ त्यहाँ पढाउँथ्यो सुकुल ओछ्याएर कौवाले नै हग्दिन्थ्यो यहाँ टाउकोमा पत्ता पत्ता धेरै सालको कुरा हो नि अब मेरो उमेर नबताउनु म धेरै पहिला अब धेरै नै पहिलाको कुरा हो कि कहिले भनेदेखि पाँच पैसा कप्चिया खाने टाइमको कुरा हो यो ओहो पैसा खाएँ एक पैसाको यति यति पिप्लामेटहरू त्यो पनि खाएँ त्यो जमानाको हो है एक पैसा हुन त कसैले अब उमेर धेरै रहेछ भनेर फेरि अलिअलि मलाई माया गर्न थाल्नु भयो होला कसै कसैले यतिखेर भने हामी कलाकारिता यात्रातर्फ जान्छौँ पहिलोचोटि चाहिँ तपाईँ अभिनयमा कसरी ठोकिनु भयो पहिला टिभीहरू त त्यति हुँदैन थियो होइन मेरो जेठाजुको घरमा एउटा ब्ल्याक एन्ड व्हाइट टिभी ल्याउनु भयो अब कसै कसैले त एक रो पनि जग्गा बेचेर पनि टिभी ल्याएर हेरे त्यो जमानामा एक रो पनि जग्गाको चाबेलको कति पर्छ एक रो पनि जग्गा बेचेर टिभीहरू ल्याएर त्यो उहाँ हुनुहुन्छ अझै पनि त्यो टिभी छ अनि त्यस्तो त्यस्तो अब हो टिभी हेर्ने हुनुहुन्छ हाम्रो त्यो चाबेल बजारमा चाहिँ त्यति साह्रो बजार पनि विवाह चाहिँ चाबेलमा भयो तपाईँ मेरो चाबेल बजारमा हो मेरो घर मेरो माइती नखुडोल भैँसीपाटी भयो बिहा गरेर दिएको विवाह पछि कलाकारिता यात्रा सुरु गर्नु विवाह पछि बच्चा पाएर सबै हुर्काएर अनि अनि घर परिवारले तपाईँलाई कलाकार नबन्न भन्नु भएन त्यो बेलामा कसैको पनि इच्छा त थिएन नि त कसैलाई पनि मन अहिले पनि मन पर्दैन नि अहिले पनि त्यति साह्रो मन पराउनु हुन्न तर पनि तपाईँ लागिरहनु म लागिरहेको छु पहिलो अभिनयको एउटा डायलग सुन्छौँ अनि त्यसपछिको हामी फेरि कुराकानी जोड्छौँ त्यो एड नै हो मैले खेलेको थिएँ प्रताप सुब्बाको अनि त्यो परिवार नियोजन सम्बन्धी थियो कि होइन अनि त्यसपछि अब त्यो अलिकति बोल्दाखेरि चाहिँ नराम्रै हुन्छ होइन मलाई डाइरेक्टरले भन्नुभयो त्यतिखेर कुरा चाहिँ बुझिरहेको थिइनँ काटेर त्यो बच्चा नपाउने अस्थायी गर्नुको लागि अस्थायी साधन अप्नाउनुको लागि त्यो राख्नु पर्नेको थियो होइन त्यसपछि मलाई डाइलग दिनुभयो ल पहिलो हालेपछि फेरि झिक्न पनि मिल्ने त्यति नै दिनुभएको थियो त्यतिखेर होइन अनि मैले राम्रोसँग त्यति भए पनि पहिलाचोटिको डाइलग अनि त्यति पनि हालेपछि झिक्न पनि मिल्ने भने राजाराम दाईहरू पनि हुनुहुन्थ्यो क्या पौडेलहरू गौरीमलहरू सबै थियो अच्छा यसले त बोल्यो नि त त्यति पहिलोचोटि आएर टक्क भनेर है मन पऱ्यो भन्नुभयो त्यो त्यो चाहिँ बोल्यो ए त्यसरी बोल्नुभयो अब हामी एउटा तपाईँको अभिनय हेर्न चाहन्छौँ कुन चाहिँ एउटा फिल्मको के बोलिदिनुहुन्छ डाइलगै बोल्नु मलाई सबभन्दा यो राहदानी फिल्मको होइन असाध्यै मन परेको एउटा आमाको भूमिका निभाएको छु त्यसमा पनि मैले यो खाडी मुलुक सम्बन्धी अनि अब छोरा मलेसिया गएको हुन्छ होइन मलेसियामा उसको आफू बितेको हुन्छ होइन अब फेरि त्यस्तो मलाई फेरि रुवाउन खोज्नुहुन्छ है हाम्रो पत्रकार भाइले सोध्नुहुन्छ नि त आमा तपाईँलाई छोराको कति माया लाग्छ भनेर सोध्नुहुन्छ उहाँले होइन अनि मैले भन्छु आफ्नो छोरालाई 9 महिनासम्म कुखमा राखेर हुर्काएँ बढाएँ पढाएँ अहिले ऊ मलेसियामा कालको मुखमा धक्कलिरहेको छ म एउटी आमालाई कति माया लाग्छ होला लाग्दैन र
त्यहाँ भन्दा म बोल्न सक्दिनँ, फेरि आउँछ आउँछ धेरै छ। तपाईँ भावनामा गइहाल्नु भयो, डिरेक्टरले त्यत्तिकै कलाकारलाई पत्याउने रहन्छन् भन्ने पनि लाग्यो। धेरै म त्यस्तो डाइलगहरू बोल्न सक्दिनँ, फेरि रुने कि बोल्ने हुन्छ यहाँ होइन। हामी उहाँको धेरै फिल्म हेरेर हो साँच्चै उहाँ त भावनामा बगिहाल्नु हुने रहेछ भन्ने पनि लाग्यो होला। एउटा कलाकार बन्न सहज छैन, निकै कठिन छ, त्यो कठिन यात्रा पार गर्दै उहाँ पनि आउनु भएको छ। हामी फेरि कलाकारिता यात्राकै कुरा गर्छौँ। पहिलो फिल्म चाहिँ कुन गर्नुभयो तपाईँले? पहिलो फिल्म अब अघि पनि भने होइन, त्यसपछि फेरि एउटा मेरो मामाहरूले नै गर्नुभएको थियो मिलेर, एउटा भिनाजु पनि पढ्नुहुन्छ होइन, उहाँहरूले मिलेर गर्नुभएको थियो। आमा भन्ने त्यो अनियर भएन, नाम त लिनुपर्छ फेरि मलाई, मैले उहाँहरूलाई नै भनेर म खेल्छु। के कारणले अनियर भएन र? त्यो सिरियल हो त्यो होइन, अब त्यही त हो नि, लफडा हुन्छ नि त एनटिभीमा, फेरि के कारणले मिल्दैन मिल्दैन सिरियलमा गर्नु। कति सालको कुरा? त्यस्तै 50 साल, 50 सालतिर। मैले पाइलट टिकेको पनि त्यतिखेरै 50 साल, त्यही त्यतिखेरदेखि 50 साल। यो 77 सालसम्म आउँदाखेरिको कला यात्राको सङ्घर्षको दिन भनिदिनुहोस् न। यो कला क्षेत्रमा जो मान्छेले पाइलो टेकेको हुन्छ नि, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ नि त्यो चोट, जसले चोट लाग्छ नि त्यसलाई मात्रै दुख्छ होइन, त्यो घाउ कति दुख्छ भनेर होइन, त्यो हो। तर मैले धेरै चोट, मैले धेरै दुःख भोगेको छु, मलाई धेरै गाह्रो भयो, अहिले पनि हामीलाई त उभिन त गाह्रै छ होइन, अब आउनलाई त गाह्रै छ होइन, धेरै नै गाह्रो गरेर आएँ, कति रोएँ। म घरमा आउँदाखेरि मलाई कसैले पनि सपोर्ट गरे होइन है, मेरो मामाहरूले चाहिँ बोलाउनु भयो, म खेल्छु कि खेल्छु भनेर खेलेँ होइन, जबरजस्ती नखेल भन्दै हुनुहुन्थ्यो होइन, म खेल्छु प्लिज, मलाई असाध्यै रड लागिरहेको छ भने, टिभी हेर्दाखेरि पनि त्यो भित्र छिर्न पाए कस्तो होला जस्तो नि भयो, आमा पनि गर्छु क्या भन्ने भयो, त्यही ब्ल्याक एन्ड व्हाइट टिभीको कुरा आएको थियो नि अघि त्यतिखेर, अनि हेर्ने म पनि अब चाहिँ म पनि यो कहाँबाट कुन च्यानलबाट जाने त अब होइन, कसको मार्फतबाट जाने त होइन, मलाई गर्छु। अनि त्यो फिल्ममा आउँछ नि त्यो मान्छेलाई छुन पाएदेखि कस्तो हुन्थ्यो होला जस्तो लाग्ने क्या मलाई त, जस्तो को कोलाई छुन पाए हुन्थ्यो जस्तो लाग्छ त्यो बेलामा तपाईँले? पुरानो कलाकारहरू सबैजनालाई, हाम्रो पुरानो पुरानो हस्तीहरू हुनुहुन्छ नि, जस्तो नामै लिन पर्यो भने 4-5 जनाको, अब नामै लिन्न म है सबैजना, किनभने उहाँहरूले त मलाई नाम लिनुहुन्न भने अहिले यहाँसम्म आएर म किन नाम लिने, उहाँहरू त्यो जमानामा ठुलो थियो, मैले मान सम्मान गरेर राखेको थिएँ, छुन पाए कस्तो होला हुन्छ नि, जब म यहाँ आएपछि उहाँको सौता पस्न आएको जस्तो भयो उहाँहरूको होइन। ए यो क्षेत्रमा त्यस्तो पनि हुन्छ? हुन्छ हुन्छ, भयो नै मलाई, मैले भोगी अहिले पनि भोगिरहेको छु नि, अहिले पनि भोगिरहेको छु, अनि म त्यति दुःख गरेर मैले अनि ल खेल नि त खेल, असाध्यै रहर गऱ्यो भने रेश आचार्यले डिरेक्सन गर्नुभएको थियो होइन, अब एक्टिङ त गर्नु पर्यो, विपना थापा मेरो छोरी बनाएर खेलाएको थियो कि, विपना थापा र म सँगै आएको त्यहाँबाट। कुन फिल्ममा? त्यही आमा भन्ने सिरियल, जस बन्न त बन्यो नि, पैसा त धेरै खर्च गरेर बनाउनु भयो नि त उहाँहरूले पनि, अब के लफडा भयो, आएर भएको थियो त्यो 5-6 भागको थियो, तर धेरै राम्रो सेलोइड फिल्म जस्तै टाइपको थियो नि त हाम्रो, रमा थपली आलु त्यतिखेर पनि सबैजना ठुलो ठुलो कलाकारहरूले खेल्नु भएको छ होइन, गएर खेल्दाखेरि त्यति नराम्रो चाहिँ भएन मलाई, तपाईँ 100 टेक खानुहोस् विद्याजी, म गाली गरिदिनु भन्नुभयो कि, किनभने अब पावरफुलबाट गएको रहेछु र पो त्यसो भनेर होइन, मामाले लग्नु भएर सन्तोष 40 भन्ने हुनुहुन्छ, उहाँले मेयर हो आरुबारीको होइन, उहाँले नै बनाउनु भएको हो होइन, अनि किरण विष्ट उहाँहरू दुईजना साथी मिलेर बनाउनु भएको थियो, त्यसरी आएँ, अनि अब मलाई खेल्ने रहर त चल्यो, अब नसा लाग्यो के गर्ने त, अनि मलाई बाहिरको फिल्ममा चाहिँ अनि यसो भन्थे, अनि म पनि खेल्छु भनेर मलाई सपोर्ट गर्ने हाम्रो कृष्णमु राई ढुङ्गेल, खेल्न इच्छा छ भने मैले उहाँलाई होइन ल माइजु म सपोर्ट गर्छु भन्नुभयो, बाहिर खेल्न गयो भनेदेखि हामी नयाँ मान्छे छ, हामी नखेल्ने गर्ने, घृणा गर्ने होइन, खिस्याउने है के भन्ने, ठुलो मान्छे पल्टिने होइन, त्यस्तो त रहेछ नि त, त्यो विशेष गरेर महिला कलाकारले नै त्यसो गर्नु, महिला पुरुषले नै, पुरुषले त एकदम सपोर्ट गर्ने मलाई, महिलाहरूले जहाँ पनि महिला नै दुश्मन हुन्छ भन्थ्यो जस्तो नि लाग्छ है मलाई त, त्यस्तो हुन्छ है यो क्षेत्रभित्र पनि। एउटा हामी यतिखेर अभिनय हेर्न चाहन्छौँ हजुरको, कुन देखाउनुहुन्छ हामीलाई? अब हामीले सधैँभरि अब यस्तो रुना धुना कुरा गऱ्यौँ, हिजो म त्यो गीता नेपालकै अभिनय गर्छु है, छोरी आफ्नो बुढाको घरमा हुन्छ होइन, अनि त्यसपछि म उसको आमा हो होइन, अब म आमाको भूमिका निभाएँ नि त, उसले नचाहिँ धेरै काम गरिदिने क्या छोरीले, अनि छोरी भनेर हुँदैन नि त, बाउ आमाले त कसको के हो भनेर अहिलेसम्म न्याय चाहिँ बुझ्दैनन् हेर्नुहोस् है, आफ्नो छोरी के हो छोरा के हो भनेर बुझ्नुहुन्न, म एउटा सन्देश पनि दिन्छु, त्यो बुझ्नुहोस्, दुई पर्सी कुरा गर्नुहोस्, अनि त्यसपछि डिस्कस गर्नुहोस् कसको गलत छ त्यसलाई सजाय दिनुहोस् भन्न चाहन्छु, यो कुरा कस्तो लाग्यो त तपाईँलाई? सही हो, हामीले कसको गल्ती हो त्यो गल्तीलाई निकाल्नुपर्छ, खालि एकवटा कुरा सुन्ने झगडा गर्ने त्यस्तो कुरा हुँदैन, वान साइड मात्र कुरा गरेर अनि
ए मेरो छोरीलाई त्यस्तो गर्यो त्यस्तो हुने, अब यो छोरीको आमा कस्तो हुनु पर्दो रहेछ भने यो फिल्ममा अझै पनि भर्खर एक भागमा मलाई चित्त बुझ्दै गएको छ म भन्छु। अनि छोरी आमा आमा बुवा बुवा मलाई मलाई घरमा यस्तो गऱ्यो ए अनि उसले एकदमै नचाहिने नचाहिने काम गरिदिने के सास ससुरालाई टर्चर दिने होइन टर्चर दिने अनि उल्टै अनि धम्काउने के उसले अनि गाली गऱ्यो भने थियो मलाई गाली गऱ्यो भने अनि फोन गर्छ अनि के भयो छोरी अनि फोन आउँछ छोरीको फोन उठायो के भयो छोरी भन्दा अनि मलाई यस्तो यस्तो गऱ्यो यस्तो यस्तो गर्यो मलाई सासु ससुराले मलाई ल बुवा आमा नै आएर त्यसलाई मेरो सासु ससुराले ठोकिदिनुहोस् भन्छ अनि त्यहाँबाट मलाई रिस उठ्छ नि मेरो छोरीको बानी त मैले हुर्काएको मलाई थाहा हुन्छ नि त बानी कहाँसम्मको छ भनेर उसले एकदम नचाहिने काम गरेर मलाई थाहा भइसक्यो होइन तँ त्यति नचाहिने नचाहिने काम गर्छस् अनि तँलाई गाली नगरेर कसलाई गाली गर्छ हँ तँलाई सासु ससुराले के पूजा गरेर आरती उठाएर राख्नुपर्ने हँ हजुर बिचरा त्यस्तो सोझो सासु ससुरालाई ठोकिदिए अरे तँलाई अझ पुगेन तँलाई चाहिँ ठोक्नुपर्छ बुझिस् तैँले के सोचेकी छस् बिचरा त्यो मेरा सम्झी सम्झिने कति सोझा छन् बेमानी त्यो डाइलग हो कसैले गाली गर्छ छोरीलाई माइत गरेर रुँदै गयो भनेदेखि मलाई सासु ससुराले ए हो त्यसलाई पकोस् मेरो छोरीले यसो गर्ने भन्छ नि भन्दैन धेरै चलिरहेको छ है यसरी अगाडि बढिरहनु भएको छ अझ म यसलाई अझ अब पछि भनौँ न अझ यसमा अझै दिन्छु क्या छोरीलाई अझै अब हामीले जुन कला यात्रामा कलाकारहरूबाटै हेपिने पेलिने त सुन्यौँ सुरुवातको समयमा यो अहिलेको समयमा चाहिँ के छ तपाईँको अहिले पनि त्यस्तै छ कि सपोर्ट छ कि सुरुवातको समयमा त्यो भयो होइन मलाई अनि त्यति बाहिर काम आएन म पाइलट त टेकेँ आएन नआएपछि मलाई कृष्ण मुरारी ढुङ्गेले म भाउजूलाई खेल्ने इच्छा छ भने हाम्रो प्रहरी अनुरोध छ नि नेपाल प्रहरी अनुरोध त्यो बेलामा महिनामा दुई भाग बन्थ्यो अनि हाम्रो मनोज तिमिल सिन्हा भन्ने त्यहाँ जागिर खानुभएको है त्यहीँ हाम्रै मैजबालकै हुनुहुन्छ गणेश मुनाल बित्नुभयो उहाँ पनि मेरै जेठाजु जस्तै पढ्नुहुन्छ होइन अनि उहाँले माया गर्नुभयो कि मलाई अनि उहाँलाई यति विद्यालय खेल्ने इच्छा छ खेल नि त के भयो खेल आऊ खेल भन्नुभयो होइन म हामी सपोर्ट गर्छौँ किन नखेल्ने उहाँ पनि जङ्गी अनि मलाई उहाँले सपोर्ट गरेर मलाई अब दिएनन् बाहिरकोले अनि प्रहरी अनुरोधमा चाहिँ भाउजूलाई साह्रै खेल्ने इच्छा होइन ल खेल्ने इच्छा हाम्रो प्रहरीमा आउनुहोस् हामी खेलाउँछौँ भनेर अनि प्रहरी अनुरोधमा पुरा गएर महिनाको दुई भाग आउने कति साल गर्दै 50 सालदेखि त्यस्तो अनि गर्दै गर्दै गएर त्यहाँबाट खुङखार पनि बनाइदिनु भयो मलाई होइन कति वर्ष खेल्नुभयो त्यसमा नेपाल प्रहरी अनुरोधमा 12 वर्ष खेलेँ तर चाहियो भने अहिले पनि बोलाउनुहुन्छ धेरैले त तपाईँ नेपाल प्रहरीमै भएर होला भन्ने भन्नुहुन्थ्यो त्यो चाहिँ कुरा के हो अनि त्यो पनि भयो अब अलिकति गाह्रो पनि भयो पहिला पहिला होइन नेपाल प्रहरीमा भनेर अब त्यो कुरा पनि बितिसके छोडिदिउँ होइन धेरै सङ्घर्ष त्यसमा पनि नेपाल प्रहरीमा सरकारी जागिरी त होइन होइन हामी दर्शक दीर्घले चाहिँ के बुझ्थ्यौँ भने ओहो पुलिसहरूले पनि कस्तो खतरा टेल फिल्म बनाउने रहेछ भन्ने बुझ्थ्यौँ र त्यहीँभित्रको चाहिँ कर्मचारीले बनाएको होला भन्ने हामीलाई लाग्थ्यो त्यो चाहिँ होइन प्रहरी अनुरोध त हाम्रो त्यहीँभित्रकै हाम्रै प्रहरीहरूकै छ नि त श्रव दृश्य त छ अहिले पनि छ नि गरिराख्नुहुन्छ होइन तर हजुर चाहिँ कलाकार भए जसलाई राम्रो गर्छ जसलाई विश्वास गर्छ अब त्यहाँ काम गरिसकेर म त प्रहरीमा खेलेको मेरो पावर छ भनेर हिँड्नु त भएन नि म कहिले पनि मैले त्यस्तो पनि देखाएन होइन त्यो प्रहरी अनुरोधको एउटा डायलग सुन्न चाहन्छौँ कुन सुनाउनुहुन्छ एउटा बाइकको रोल खेलेको थिएँ मैले के चेलीबेटी बेचबिखन सम्बन्धी त्यो बेलामा भर्खर भर्खर कति भाग गइरहेको थियो होला त्यहाँबाट पनि म धेरै चिन्ने है त्यो बाइकको रोलबाट पनि धुन बजाउँछ क्या केटीहरू ल्याउँछ नि त नयाँ नयाँ केटीहरू ल्याएपछि त्यहाँ धुन बजाउने रमाइलो गर्ने है आनन्द गर्ने त्यस्तो थियो अनि राम्रोसँग धुन बजाएन क्या त्यो किनभने जुन म्युजिक बजाउनेहरूलाई त त्यो केटी ल्याएपछि माया लाग्यो नि त अनि त्यसलाई हेरेर दिक्क मानेर प्यारेङ पार बजा अनि त्यसमा डाइलग बोल्ने छ कि मेरो अनि के अरे त राम्रोसँग धुन बजा किन राम्रोसँग तँलाई धुन बजाउनु आउँदैन भनेर भनेको होइन त्यो नै हिट भएछ कि अनि त्यसपछि त बाटोमा हिँड्दाखेरि पनि छ नि पैदल हिँड्दा बेला अनि मलाई एक दुई ठाउँमा त्यस्तै पऱ्यो कि गाडी चलाएर आउनेहरूले मलाई चिन्नु भएछ म खुल्ला मुखले हेर्ने कि त्यो बेलामा त धेरै चल्दैन थियो नि त सिरियल भनेपछि नि त कमै हुन्थ्यो हेर्थेँ नि त चिन्नु भएछ र अनि मलाई गाडी जहाँ लान्छु जता जान्छु म त त्यो गाडी ल्याएको हुन्छ मलाई ठोक्याउला जस्तो गरेर है के गरे यो कस्तो मान्छे गऱ्यो भने त टक्कै मलाई जाने नजर रोकिदियो है अनि रोकेपछि त्यो ह्यान्डलमा छ नि ह्यान्डलमै गएर अनिखेरि अनि त्यो म्युजिक बनाएपछि आएर स्वाट गाडी लिएर गएपछि हिजो मात्र अनिहरू भएको थियो त्यो हेरेपछि मलाई त्यसो गरेर चाहिँ म मरिमरि हाँस्दै अनि हाँस उठ्यो त्यो प्रहरी अनुरोधमा 12 वर्ष बिताउँदाखेरि बिर्सनै नसक्ने कुनै त्यस्तो क्षण
के छ तपाईँको काम? बिर्सिन सक्छु त, मलाई यति ठुलो मान्छे बनाइदिनु भयो, अहिले वरिष्ठ हुन पाएको छु होइन, म बिर्सिन नसक्ने क्षण भनेकै मेरो प्रहरी आन्दोलन मलाई यहाँसम्म ल्याइदिनु भएको हो। किनभने कदेखि नै सिकाउनु भयो नि त उहाँहरूले, होइन सायद म राम्रो एक्टिङ पनि त गर्न सक्दैन थिएँ होला नि त, तर मलाई होइन मनोज तिमिल सिन्हाको हात हो त्यसमा लाने चाहिँ, किनभने चिनिएको व्यक्ति भएको हुनाले रेगुलर मैले पाइरहेँ, खेलिराखेँ, त्यहाँबाट नै त म हाइलाइट जीविका उपार्जन पनि गरेँ अनि मलाई सम्मान गर्नुभयो, धेरै राम्रो ठुलो सम्मान गर्नुभयो, सम्मानित भएँ त्यहाँबाट। अनि त्यसपछि त्यहाँ सम्मानित भइसकेपछि मलाई राधिका खड्का हुनुहुन्थ्यो नि त, त्यतिखेर इन्स्पेक्टर हुनुहुन्थ्यो, हाम्रो सशस्त्र प्रहरी छैन स्थापना जहिलेदेखि भयो नि त्यहीले उहाँको सिरियल खेल्ने बहिनी तेस्रो बनेको पनि थिएन, भर्खर झक खन्दा गर्दै थिएँ अनि मलाई भन्नुभयो उहाँले, एउटा हाम्रो रवि थापा भन्ने हुनुहुन्थ्यो त्यहाँको बोलाउनु, मलाई हामीलाई विद्या कार्की चाहियो, मलाई हामीलाई पठाइदिनुहोस् न प्लिज भनेर भन्नुभएछ। अनि हामी जस्तो हुनुहुन्छ तपाईँ नडाउनु न जानुहोस् भन्नुभयो कि, जानुहोस् कि जानुहोस् न, मलाई कस्तो कस्तो लाग्यो नि फेरि नचिनेको भनेर। अनि त्यही पनि अनि म गएँ त्यहाँ पनि, अहिलेसम्म रेगुलर चाहियो भने मलाई नै खेलाउनुहुन्छ, अहिलेसम्म त्यहाँबाट नै सम्मान भएँ, त्यहीँबाट हुर्के बढेको भन्दा नि हुन्छ कलाकारमा। अहिलेसम्म कतिवटा टेलिफिल्म गर्नुभयो यहाँले? अनगिन्ती छ, अब त्यस्तो यतिवटा भनेर भन्नु पनि सक्दिनँ, धेरै छ, धेरै भयो होला 800-900। अनि फिल्महरू त 100 पुगिसक्यो, अब त्यो यता त्यता त कति हो कति म्युजिक भिडियो डकुमेन्ट्री, म्युजिक भिडियो त म स्टारमै मैले खेलेको कृष्ण फिल्ममा, म्युजिक भिडियो पनि खेल्छन्, त्यस्तो पनि खेल्छन् भन्थ्यो कि मान्छेहरूले, खिस्याउने के मलाई, धेरै खिसी गर्ने, अत्याइदिने, नराम्रो भनिदिने के, जे खेले पनि न कहिले राम्रो भन्ने भनेनन् म त्यहीँबाट। अहिले हेर्नु त अहिले म्युजिक भिडियो खेल्न पायो भने त ओहो म्युजिक भिडियोमा आयो भने सबैजना जान्छ, कुन कुरालाई मान्ने त? कलाकारिता क्षेत्रमा छोरी मान्छे प्रवेश गरेको त सहनै सक्दैन मान्छे, त्यही माथि तपाईँ त बुहारी भएर चलचित्र क्षेत्रमा स्थापित हुनुभयो त्यो बेलामा, यो बेलामा त तपाईँ यति राम्रै हुनुहुन्छ, 50 सालको कुरा, त्यो बेलामा त झनै राम्रै हुनुहुन्थ्यो होला, तपाईँलाई चाहिँ हिरोइन बनाऊ जस्तो लागेन त्यतिखेर? मलाई अब त्यो डान्सहरू त्यस्तो पनि आउँदैन थियो नि त, होइन हिरोइन बन्ने भन्ने रहर त लागेन मलाई, मलाई त्यो भित्र छिरेर खेल्न पाए हुन्थ्यो जे चुकै दिए पनि, हिरो नि हुन्ने भन्ने भनेको। तपाईँले चरित्र अभिनेत्री आफैले छान्नु भएको होइन? छानेको नि होइन, दिएकै हो मलाई, म त्यो उसमा पनि भने विपना थापाको आन्टी बनेर खेलेको हो, त्यो आमा बेलामा सँगैसँगै एउटै उमेरको मान्छेहरू एउटा गेटअपले आन्टी बनेर आमा बनेर खेल्दाखेरि कस्तो फिलिङ्स हुन्थ्यो? उमेर त उस्तै हुन्थ्यो, राम्रै लाग्थ्यो मलाई आफैलाई, आनन्दै लाग्थ्यो, खोइ त्यो एज भए पनि एजेड त देखाउनु पर्यो होइन, त्यो बेलामा कपाल खुलाएर ल अब त्यो टिभीभित्र छिरेँ नि त म ठुलो मान्छे भएन जस्तो आफैलाई लाग्छ, एकछिन के न कहाँ हो छ भने म छिर्नु त छिरेँ नि, छिरेपछि त बिस्तारै उब्जनी हो नि होइन, पहिला त रोप्नु पऱ्यो नि। त्यो बेलामा जुन आफ्नै समकक्षी उमेरको साथीहरूसँग कपाल फुलाएर सेतो पारेर होइन पुरा कलर दलेर अनि निधारमा पनि चाउरी राखेर होइन खेल्दाखेरिको त्यो विद्या कार्की अनि क्यारेक्टरको त्यो कलाकार कम्पेयर गर्दा कुन चाहिँ राम्रो लाग्थ्यो त्यो बेलामा? मलाई त्यो सेतो कपाल फुलाएको चाहिँ राम्रो लाग्थ्यो, राम्रो लाग्थ्यो मलाई, किनभने मेरो दिलले खाएको सिनहरू थियो नि त, त्यसमा म त्यहाँ जानु थियो नि त भनिहालेँ नि मैले, त्यहाँ गएर मैले भनौँ न हामी खेतमा गएर धान रोप्छौँ गहुँ रोप्छौँ, मैले पनि त्यो टिभीभित्र गएर केही गर्नु थियो कि, धेरै खेल्नु थियो नि, त्यही भएर मलाई राम्रै लाग्छ। मैले देखेको दिन सम्झनु न कस्तो थियो त्यो त अनियर भएन, त्यही हो प्रताप सुब्बाको त्यही एउटा एडको सिन देख्दाखेरि मलाई एकदम खुसी लाग्यो, टिभीमा देख्नुभयो त्यो एड हो नि त, नेपाल टेलिभिजनमै देख्नु, नेपाल टेलिभिजन जस्तो तपाईँले टेलिफिल्म खेल्नुभयो, फिल्म खेल्नुभयो होइन, अनि सँगसँगै अन्य डकु ड्रामाहरू पनि गर्ने, कुन चाहिँ सजिलो लाग्यो? मान्छेले भन्छ होइन एक्टिङ सबै तपाईँलाई अहिले हामी जानेको छैन, नजान्ने मान्छेलाई हो त्यहाँ सानो शब्द पनि ए बा भात खान आउनु भन्नु पनि सक्दैन मान्छेले, सक्छ सक्दैन नि त, माइक देखेपछि क्यामेरा देखेपछि होइन, त्यो म चाहिँ कहिले पनि नर्भस चाहिँ भएन कि नजाने पनि, अनि रमेश बुढा थोकीसँग पनि परेँ कि त्यो नयाँको बेलामा, मैले एक्टिङ गरेँ, गरेपछि पुरानो कलाकारहरूसँग परेको थिएन, अनि मैले खरखर आएर मैले एक्टिङ गरेँ अनि उहाँहरूले बिगार्नु भयो कि, बिगारेपछि बरु म नयाँ डढाएर गरेँ राम्रो भयो होइन, उहाँहरूले बिगारेपछि होइन तपाईँको यस्तो होइन, उहाँले यसो गर्नुभयो यसो ओए तपाईँ किन उहाँलाई दोष दिनु, उहाँको एकदम राम्रो छ, तपाईँ आफूले बिगार्नु भएको छ, उहाँको त फेरि कडक एकदम होइन कमान्ड त उहाँले धेरै खतराले गर्ने हो नि त, उहाँसँग पनि मैले धेरै काम गरेँ, धेरै ट्यालेन्ट झन् मैले उहाँसँग सिकेँ कि, रमेश बुढा थोकी साह्रै मनपर्छ, उहाँले गाली गर्ने रे के गर्ने भन्थ्यो नि त, तर सिकाइ भयो त्यसले नै हामीले काम गऱ्यौँ त राम्रो। फेरि अर्को एउटा हामी डायलग सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ? अस्ति मात्रै हाम्रो यो बलजित रुबेको सुनाउँछु है, हाम्रो रवि गिरी चाहिँ उहाँ जमिनदार, म एउटा हामी चाहिँ दलित होइन,
अनि उहाँले चाहिँ छोराले चाहिँ उसको उहाँसँग छोरीकोसँग अलिकति लभ पर्ने सिन छ अनि पछि गर्दाखेरि अब हामीलाई मार्ने नै षड्यन्त्र भयो कि मार्ने नै गाउँले भेला गरेर मार्ने षड्यन्त्र हुँदाखेरि अनि हामी बल्छी दुर्बेर आमा छोरा जान्छौँ आएन भनेर उहाँले एकदम कराउँछ तिनीहरू किन यस बेलासम्म आएन ह यहाँ त्यहाँ भन्ने हुन्छ अनि मैले भन्छु अब हामीलाई एकदम नराम्रो गर्ने भयो गाउँ निकाला गर्ने भएपछि अनि मैले के भन्छु भने मुखिया साहब हामीलाई मेरो छोरालाई माफ गरिदिनुहोस् मुखिया साहब एकचोटि माफ गरिदिनुहोस् अब देखेँ नि यस्तो गल्ती पनि छैन मुखिया साहब आँसु आउँछ क्या मलाई त्यस्तो गर्न सक्दिनँ वास्तविक जीवनमा विद्याकार कि हँसिलो रसिलो हुनुहुन्छ तर क्यारेक्टरमा सधैँ रुने क्यारेक्टर पाउनुहुन्छ अनि आँसु झारी पनि रहनुहुन्छ है कार्यक्रमको अन्त्यमा छौँ हामी तमाम दर्शक दीर्घलाई के भन्नुहुन्छ हजुर इन्द्रेणी कार्यक्रम हेरेर बसिराख्नु भएको उहाँको सबै जति पनि दोहोरी गानाहरू छ त्यो पनि राम्रोसँग हेरिदिनु होला होइन लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला होइन म पनि अहिले कस्तो छ तितो मिठो मैले के बोलेँ भक्कु कुरा बोलेँ होइन अझै पनि कति दिनु छ अब भ्याएनमा हामीले होइन अझै पनि मैले शिक्षा दिनुपर्ने छ क्या मान्छेलाई मैले बोलेर पनि त केही शिक्षा होला नि त यस्तो हुँदो रहेछ भने तर मैले धेरै दुःख भोगेको छु होइन त्यही भएर पनि भगवान्ले दिएको हो यो मेरो कलाकारिता भनेको म एउटा मेरो नाट्य स्वरीले मलाई यहाँसम्म पुर्याउनु भयो र म गर्दै पनि आएको छु आज म वर्ष भन्दिनँ म धेरै वर्ष पुगिसकेँ र पनि मैले सङ्घर्ष गरिरहेको छु सबै कामहरू गरिरहेको छु होइन म सन्तुष्टि छु अनि म भन्छु तपाईँहरूलाई यो लाइनमा आउनु छ भने बिन्ती भन्छु कि तपाईँहरू केही सिकेर पुरा होइन अब त्यो सिकेर आउनु भएन भनेदेखि तपाईँलाई भन्दा क्यामराम्यानलाई गाह्रो हुन्छ यत्रो क्यामेरा बोकेर गएको हुन्छ स्वीँ क्यामेरा बोकेर गएको हुन्छ ठक्क हेरिदिनु भयो क्यामेरामा भने त त्यो त गलत भयो त्यही भएर तपाईँहरू आफ्नो क्यामेरा फेस कसरी गर्ने हामी डान्स स्टेप कसरी गर्ने डायलग कसरी बोल्ने त्यो सबै तपाईँ अहिले त पाइन्छ नि त अहिले यत्रो इन्स्टिच्युटहरू खोलिरहेछ होइन सबै फेसिलिटी छ तपाईँहरू त्यति गरेर आउनुहोस् त्यो ठाउँमा गएर धेरै डाइरेक्टरहरूलाई क्यामराम्यानलाई दुःख नहोस् भन्न चाहन्छु होइन त्यो एकदमै त्यो नहोस् कि त्यसरी नआउनु होला गाह्रो छ धेरै क्यामराम्यानहरू एकदम रुनुहुन्छ यहाँ काममा बोकेर जानुपर्छ गयो ठ्याक्कै क्यामरामा लुक हेरिदिएपछि त के गर्ने लुक पनि हेर्नुपर्छ हेरेर जाने पनि हुन्छ हुन त स्वयं जानु पनि पर्ने हुन्छ त्यो सिचुएसन बुझ्नुहोस् राम्रोसँग होइन बुझेर मात्रै आउनु पऱ्यो आफूलाई क्यारेक्टरमा ढाल्न सक्ने भएर आउनुहोस् अहिले मेरो छोराछोरीलाई मैले जे चाहन्छौ नि एउटा हाँगो पक्र जे चाहन्छु त्यो गर सफल हुन्छ भन्छु धेरै हाँगाहरू पक्रेर त सक्दैनौँ एउटा मात्र हाँगो पक्र भनेर मैले मेरो छोराछोरीलाई चाहिँ मैले त्यो शिक्षा दिएको छु पनि गरेका पनि छन् होइन कार्यक्रमको एकदमै अन्त्यमा छौँ अन्त्यमा जाँदा जाँदै फेरि एउटा डायलग सुन्न चाहन्छौँ हामी कुन सुनाउनुहुन्छ आवाज फिल्मको डायलग भन्छु है अब त्यस्तै रुना धुना छ मेरो छोरालाई चाहिँ त्यो बेलामा आवाज फिल्ममा घरबाटै लुछेर लाने छ कि कुट्ने पिट्ने गर्ने छ होइन त्यतिखेरको डायलग भन्छु म मेरो छोरालाई बिन्ती छ मेरो छोरालाई नलैजानुहोस् बिन्ती छ नलैजानुहोस् मेरो छोराले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन सर बिन्ती छ त्यसो नगर्नुहोस् मेरो बाबु बाबु लग्यो मेरो छोरालाई क्यारेक्टरमा एकैछिनमा आइदिइहाल्नुहुन्छ त्यस्तै त्यस्तै सिन्छ है फेरि मेरो मैले के भन्नु छिनमै हाँस्ने छिनमै रुने छिनमै रुवाउन सक्ने कस्तो कला छ त्यसैले त तपाईँ महान हुनुहुन्छ व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो इन्द्रेणीलाई माया गरेर धेरै धेरै धन्यवाद सुस्वास्थ्य र दीर्घायु कामना गर्दै छुट्टा चाहन्छु मैले मलाई पनि शर्मिला बहिनीले इन्द्रेणीमा बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो इन्द्रेणी परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हस् धन्यवाद थ्याङ्क यू हवस् त दर्शकवृन्द आजको बसाइ कस्तो लाग्यो राम्रो लाग्छ भने तपाईँले फटाफट सेयर गरिदिनु होला विश्वव्यापी गराइदिनु होला सलाह सब प्रतिक्रियाको लागि 9841484935 फोन गर्नुहोला क्यामरामा साथ दिने मिलन सापकोटालाई धेरै धेरै धन्यवाद सिङ्गो इन्द्रेन टिमलाई सम्झाउँदै आजको अतिथि वरिष्ठ चलचित्र अभिनेत्री विद्या कार्कीज्यूलाई पनि धन्यवाद दिँदै दिँदै म शर्मिला श्रेष्ठ पनि अर्को बसाइसम्मको लागि उजेल पनि चाहन्छु हस् नमस्कार जय गीत जय सङ्गीत जय कलाकारिता